नेपाल अनलाइन स्कुलको हप्तामा ह्यान्डराइटिङ कक्षाको आज दोस्रो दिनमा यहाँहरूलाई हार्दिक नमस्कार। यहाँहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु र यो पनि मलाई विश्वास छ कि हिजो हामीले दिएको होमवर्क यहाँहरूले पक्कै पनि कम्प्लिट गर्नुभयो होला। हिजो हामीले पढेका थियौँ ग कसरी लेख्ने, म कसरी लेख्ने, भ कसरी लेख्ने, झ कसरी लेख्ने, र कसरी लेख्ने, स कसरी लेख्ने, ए कसरी लेख्ने, सँगसँगै यसरी शब्द पनि हामी लेखेका थियौँ। झम झम, रस रस, यस्तै मामा अक्षरलाई हँसाउने कुरा हिजो हामीले गरेका थियौँ। आज हाम्रो दोस्रो दिनमा हामीले क लेख्न सिक्छौँ। हिजो गको प्याटर्न सक्यौँ, मको प्याटर्न सक्यौँ, आज क लेख्न हामी सिक्छौँ। क कहिले सिक्नुपर्ने छ त? दोस्रो दिनमा। आजको क्लासमा हामीले हिजोभन्दा अलिकति बढी हामी सिक्छौँ। हिजो पहिलो दिन भयो, आज दोस्रो दिनमा अलिकति बढी सिक्छौँ। दोस्रो दिन क्लासमा यहाँहरूले सर्वप्रथम यो रेखा तान्नै पर्छ, तेर्सो रेखा एकचोटि यसरी तेर्सो रेखा तान्न सिकौँ, प्रयास गरौँ जो हिजो गरेका थियौँ। अझै सिधा हेर्नुहोस् त, यसरी सिधा तान्नुपर्छ तेर्सो रेखा। फेरि ठाडो रेखा तानौँ, सुरु बाङ्गो हुनसक्छ यो हात बस्नुको लागि, यो ध्यानपूर्वक गरौँ, एकदम ध्यान एकाग्रता ध्यानपूर्वक गर्न सकियो भने अक्षर धेरै राम्रो लेख्न सकिन्छ। यहाँले सोचेभन्दा पनि राम्रो अक्षर लेख्न सकिन्छ। अक्षरले मान्छेको व्यक्तित्व झल्काउँछ, जसरी पोसाकले व्यक्तित्व झल्काए जस्तै अक्षरले पनि झल्काउने भएको हुनाले अक्षर लेख्दा खुसी भएर हाँसेर लेख्नुहोस्। त्यहाँदेखि हाँस्नुहोस् त एकछिन, आहा कति राम्रो ढिका भयो है, ल फेरि तल जानुहोस् त, आहा कति राम्रो टिका भयो है। हेर्नुहोस् त, यदि तपाईँ हाँस्नुभयो भने अक्षर पनि हाँस्छ, तपाईँ खुसी भएर लेख्नुभयो भने अक्षर पनि खुसी भएर लेख्छ। हो यी टिका फेरि यस्तै गरेर हामीले टिटिटी यसरी तान्नुहोस्, तान्नुभयो यसरी, ल यसरी टिटी तान्नुहोस्, ए टी पनि बनाउन सकियो, ल यति जानिसकेपछि अब हामीले टी त जान्यौँ, क लेख्ने कुरा गर्दैछौँ। यो गोलो यसरी बनाउनुहोस्, एकैचोटि गोलो त हुँदैन, अब ठुलोमा जानुहोस्। पहिला यो लाइनदेखि यो लाइनसम्म टच गर्नुहोस्, ल ठुलो ठुलो, ल ठुलो सी ठुलो सी, फेरि यसलाई उल्टो गर्नुहोस्, ल उल्टो उल्टो गर्न सकियो है, यसरी सुल्टो, ल अब अलिकति माथि ग्याप, अलिकति तल ग्याप राखेर यसरी लेख्नुहोस्, यसरी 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 यसरी, ल ग्याप राख्नुभयो नि। यदि दुईवटा जान्नुभयो भने यो माथिको जो अघि हामी लेखाएको थियौँ नि यो चिजलाई यहाँ तल ल्याउनुहोस्, सिधा तान्नुभयो, फेरि तल तान्नुहोस्, ल होइन फेरि सिधा तान्नुहोस्, तल तान्नुहोस्, यसलाई एक गोलोलाई टक्कै हालिदिनुहोस्, ल हेर्नुहोस् त फेरि तेर्सो ठाडो एक गोलोलाई यसरी, अब अर्को गोलो अब लगाउनुपर्छ, यसो लेख्नुहोस् क। क लेख्नु अझै गाह्रो हुन्छ तपाईँहरूलाई भने ठिक छ त, फेरि तान्नुहोस्, यसो बनाउनुहोस्, यसलाई भन्छ ओ, फेरि यस्तो गर्नुहोस्, यसरी तान्नुहोस्, यसलाई भन्छ ब, ब भनिन्छ। हेर्नुहोस् त, ओ र ब लेख्नुभयो नि, अब तपाईँले सजिलै क लेख्न सक्नुहुन्छ। आहा ल गोलो, फेरि यसरी तान्नुहोस्, क भयो। क अहिलेसम्म हामी लेखेको देख्नुभयो भने यसरी लेखिन्छ, हेर्नुहोस् है, यसरी
यसरी पनि लेखेको देखिन्छ, यसरी पनि लेखेको देखिन्छ। अब यो क हेर्नुहोस् र यो क हेर्नुहोस् कति फरक पाउनुभयो। हुनुपर्छ के त भने क जहिले पनि सिधा लेख्यो, रेखा पनि सिधा भयो, अनि यो गोलो भयो, यो पनि उता पनि गोलो हुनुपर्छ, अनि यसमा यो बराबरी हुनुपर्छ, माथि पनि बराबरी, यता पनि बराबरी, यो तान्दाखेरि पनि यहाँ पनि बराबरी हुन्छ। अब हेर्नुहोस् त कहाँ पुग्यो, यो कहाँ पुग्यो, यो कहाँ पुग्यो, यो कहाँ पुगे, कति बाहिर भयो। ल हेर्नुहोस् त आफै अनुमान गर्न सक्नुहुन्छ मिल्यो त मिलेन। हो अहिलेसम्म हाम्रो सिकाउने तरिका के भयो भने डाइरेक्ट क लेखिदिने, कसैले कसैले यसरी लेखेर सारा त हुँदैन नि त नि, त्यही भएर हामीलाई गाह्रो भएको, सिक्न गाह्रो भएको। हामीले हिजो क सिकानौ नि, बल आज ब सिकाउँदैछौँ, बबाट क सिक्दैछौँ। कुरो बुझ्नुभयो यहाँले? अब फेरि यहाँले प्र्याक्टिस गरौँ। यदि यहाँले जान्नुभएपछि के सकिन्छ त हेर्नुहोस् त, फेरि डिका तानौँ, व लेख्नुहोस्, फेरि ब लेख्नुहोस्, फेरि पनि ब लेख्नुहोस्, अब क लेख्नुहोस्। यो कति राम्रो भयो नि क। यदि जानिसकेपछि त हिजो हामीले के सिकिसकेका छौँ, अब यो सिकेका छौँ नि, र सिकेका छौँ हो, सम्झनु भयो, र सिकेका छौँ हो। यसमा यो बो हाल ओ हालिदिनुहोस् त, यसलाई भयो ख, र यसमा लायो ख। ल हेर्नुहोस् ख पनि भयो नि, ख क पछि ख, अब क पछि ख, यस कारणले बल्ल क पछि ख आउँछ। त्यसो हुँदा तपाईँहरूले नातिकन अब के लेख्न सकियो त, क क व क व। अब फेरि तपाईँ लेख्न सक्नुहुन्छ ब क। ल अब फेरि हिजोको प्र्याक्टिस गर्नु पऱ्यो नि, अब ख र ख र, फेरि आउनु पऱ्यो स र, हाँसेर लेख्नुहोस् है, हाँसेर अक्षर पनि हाँस, स र स र स र। अब हिजोको फेरि कुनै शब्द सम्झौँ, म सम्झौँ त, ल मा स मा स आकालाई मा स भयो। अब यहाँनिर अक्षर अलिकति यो डिका बाङ्नु भयो, हेर्नुहोस् त अलिक मोटो भयो, नराम्रो देखेँ नि त। अब यसलाई के गर्नु त, नातिकन त कमा स मा स ल मा स, यसरी चाहिँ लेख्न सकिन्छ। यससँगसँगै आज हामीले यति जानिसक्नुभयो भने तपाईँहरूले अर्को पनि प्याटर्न चाहिँ सिकाउँछु। त्यो प्याटर्न के हो त, घको। हेर्नुहोस् त हामीले अहिलेसम्म के सिक्छौँ त, घ यसरी डाइरेक्ट सिक्छौँ। यसरी डाइरेक्ट सिक्दाखेरि हामीलाई यो सिक्न अलिकति गाह्रो हुन्छ। फेरि मैले भन्छु, यदि तपाईँहरू तल्लो क्लासका भाइ बहिनीहरू हुनुहुन्छ भने त्यो प्याटर्नबाट पनि सिक्न सकियो। यसरी स्टेप बाई स्टेप, जस्तै यसरी स्टेप वान, स्टेप टू, स्टेप थ्री, स्टेप फोर, यसरी पनि सिक्न सकियो। होइन अलि माथिल्लो क्लासका भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरूले यो प्याटर्न नगरिकन पनि डाइरेक्ट लेख्न सक्नुहुन्छ, तर स्टेप चाहिँ यही हो है। सानो क्लासले अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ, ठुलो क्लासले कम प्र्याक्टिस गर्दा पुग्ला, किन हात बसेको हुन्छ है। फेरि यसरी एकैचोटि नलेख्ने, स्टेप वान,
स्टेप टू स्टेप थ्री घ भयो यति जानेपछि त अब ध पनि भयो नि अब हेर्नुहोस् त घ जाने ध भयो यति जानेपछि अब छ पनि भयो ल हेर्नुहोस् अब हामीले के लेख्न सक्छौँ त फेरि प्र्याक्टिस गर्नको लागि छ छा क जानिसकेका छौँ छा क ल अब घ जानिसक्यौँ र इज जानिसकेका छौँ घ र अब ध जान्यौँ नि अब ध धा र जान्यौँ धारा ल धारा यो छिटो लेख्दाखेरि भयो बिस्तार लेख्दाखेरि धारा ल फेरि अस् हिजोको सिकेको जाउँ मा पनि सम्झाउनु पऱ्यो अब यो र यो मा बराबरै हुनु पऱ्यो होइन अब अर्को हामी यसरी के जान्छौँ त घ पनि जान्यौँ घ म पनि जानिसकेका छौँ के लेख्ने अब घाम यो अहिले तपाईँले कक्षामा गर्न सक्नुभयो अब तपाईँलाई मैले अघि नै भने हिजोभन्दा आज अलिकति बढी पढ्छौँ पढ्नुभन्दा पनि अझ बढी प्र्याक्टिस गर्छौँ अब प्र्याक्टिस के गर्छौँ भने हामी त सबै कुरा अब सिक्यौँ नि कबाट पनि सिक्यौँ र पनि सिक्यौँ दोस्रो दिनमा हेर्नुहोस् है अब शब्दको प्रयास गर्छु का म यसरी घा म र स यहाँ हामीले यसरी लेख्छौँ तपाईँहरूले तपाईँहरूको लागि होमवर्क है त यो यसरी पुरै लेख्न सक्नुहुन्छ यसरी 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 होइन पुरै तपाईँ लेख्न सक्नुहुन्छ यसरी चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ ल काम रस धारा होइन अब है धा रा ग म ब क ब क होइन अब अरू हामीले के सिक्यौँ ख र है ख र मा स का र का र यो लेख्दै जाँदाखेरि एउटा कुरो तपाईँहरूले सम्झनै पर्ने कुरो के छ भने हेर्नुहोस् है जस्तै का लेखियो म लेखियो का म त भयो घा भयो म भयो होइन र भयो स भयो धा भयो र आफ्नो पारा लेख्नु पाएन यसरी हेर्नुहोस् है अब ग लेख्ने होमवर्क सक्ने भनेर आफ्नो पाराले लेख्न पाएन आफ्नो पाराले तपाईँ लेख्न पाउनु भने ख र अनि मा स छिटो लेख्नु पऱ्यो भने नि का र लेख्नु भएन यो लेख्दा बित्तिकै तपाईँको कहाँनिर मिस्टेक हुन्छ हेर्नुहोस् त अब यो का यो त बराबरी हुनुपर्ने हो नि त म तल आयो घको छ नि यो बराबरी हुनुपर्ने म माथि गयो रको छ नि यो स हुनुपर्ने यो बाङ्गो भयो धाराको यो मिलेन यो यस्तो बराबर हुन्छ जस्तै धको के हुनुपर्छ त यो
यो पनि बराबर हुनु पर्छ यो यो बराबर हुनु पर्ने तपाईको कति भयो ग म को यो यसरी बाङ्नु भयो ब क को यो पनि मिलेन ख र को त झनै मिल्ने मिलेन यो र कति तल आयो मा स को स कति भयो का र को यो यसो भयो अनि कतिले यसरी डिका लगाएर माथि यसरी पनि टच गरे यसरी मिस्टेक हुन्छ छिटो सक्ने नाममा यसरी चाहिँ तपाईले लेख्न पाउनु हुँदैन जसरी यहाँ नि रहनुस् त यो ग म को बराबर सिधा छ ब क को यो सिधा छ यसरी सिधा पारेर तपाईले लेख्नु हुनेछ भन्ने मैले विश्वास लगेको छु फेरि निष्कर्षमा असम्भव भन्ने कुरा संसारमा केही पनि छैन तपाईहरुले सक्नुहुन्छ सकिन्छ र मान्छेका दुई हरेक मानिससँग सबकन्सियस माइन्ड र कन्सियस माइन्ड हुन्छ सबकन्सियस माइन्डबाट हामीले हेर्यौं भने अथवा सृजनशीलताको कोणबाट हेर्दाखेरि असम्भव भन्ने केही पनि छैन मान्छेले कस्तो कस्तो काम गरिसकेका छन् यो त ह्यान्डराइटिङ हप्तामा जसरी पनि सकिन्छ तपाईले सक्नुहुन्छ पूर्ण विश्वासको साथ अटो सजेसन दिएर अथवा यसलाई आत्म सुझाव दिएर म सक्छु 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 भन्ने हिसाब विश्वास गरेर फेरि पनि भने हाँसेर आफू हाँसेर अक्षर हँसाउने प्रक्रियामा जानु सक्नुहुनेछ र आजको क्लासमा पुन ध्यान दिएर सुनिदिनु भएकोमा हेरिदिनु भएकोमा र भोलि यो होमवर्क तपाईहरुले गर्नुहुनेछ भने विश्वासका साथ आजको क्लास यहीँ अन्त गर्न चाहन्छु यहाँ सबैलाई हार्दिक धन्यवाद